श्री गणेश आय नम नमस्कार दर्शकबिनहरू स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आज म विक्रमसम्म दुई हजार सन् दुई हजार चौबिसको वार्षिक राशिफलमा एजुकेसनलाई लिएर शिक्षालाई लिएर जो विद्यार्थी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ विदेशमा गएर पढ्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि रिसर्चमा उच्च शिक्षाका लागि डिग्रीका लागि पिएचडीका लागि विभिन्न रिसर्चहरूका लागि पाइलट पढ्ने इन्जिनियर पढ्ने सिभिल इन्जिनियर पढ्ने म्यानेजमेन्ट पढ्ने अनेक प्रकारका विद्या हासिल गर्नेहरूका लागि दुई हजार चौबिसको वर्ष तपाईँको सन् दुई हजार चौबिस कस्तो रहनेछ शिक्षा क्षेत्रमा यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूको बिचमा लिएर उपस्थित भइसकेको छु सन् दुई हजार चौबिसको यहाँहरूलाई धेरै धेरै शुभकामनामा टक्राउन चाहन्छु र यस नवरात्रिमा मैले यो राशिफल अपलोड गर्दैछु सन् दुई हजार तेइसको अक्टोबर महिनामा र यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यहाँहरूको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु सबैको कल्याण होस् सबैको उन्नति होस् सबैको प्रगति होस् दुर्गा माता भवानीले सबैलाई रक्षा गरून् र कर्कट राशि कर्कट राशिका व्यक्तिहरूका लागि शिक्षाको बारेमा हामी आज चर्चा गर्नेछौँ दुई हजार चौबिसका लागि कर्कट राशिका व्यक्तिहरूका लागि विदेश जान जानेहरू पढ्न जानेहरूका लागि पनि हामी यसका बारेमा कुरा गर्नेछौँ कर्कट राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि यो वर्ष निकै उत्तम रहनेछ खास गरेर विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि नयाँ नयाँ कुराहरू रिसर्च गर्ने नयाँ कुराहरू सिक्ने र राम्रो आफूले नाम दाम र कुल कुटुम्बको पनि शिक्षा क्षेत्रबाट नाम रोशन गर्न सक्ने योगहरू देखिन्छन् आफ्ना प्रयासहरू सफल हुने देखिन्छ यो वर्षमा तपाईँको पढाइमा लिएर अत्यन्त गम्भीर भएर पढाइमा लाग्न सक्नुहुन्छ मेहनत जारी रहनेछ आफ्नो लक्ष्य प्राप्त गर्न तपाईँले पूर्ण रूपमा कोसिस गर्नुहुनेछ र तपाईँलाई सफलता पनि मिल्नेछ र यस अगस्त र दुई हजार चौबिसको सेप्टेम्बर महिनामा विद्यार्थीहरूका लागि अझै शुभ र नाम प्रदर्शन गर्न सक्ने कुनै पुरस्कार प्राप्ति गर्न सक्ने योगहरू बनेको छ शुभ साबितका योग छन् सिभिल र सर्भिस इन्जिनियर र मेडिकल सेक्सनमा रहनुभएका र म्यानेजमेन्ट सम्बन्धी परीक्षाका लागि तयारी गर्नेहरूका लागि यो वर्ष जो कर्कट राशिको हुनुहुन्छ ठुलो सफलता प्राप्ति गर्दै हुनुहुन्छ उहाँहरूका लागि दुर्गा माता भगवती माताको कृपा र यसै माता सरस्वतीको कृपा रहेको छ ठुलो सफलता प्राप्ति हुने योगहरू छन् राम्रो प्रदर्शन प्राप्ति गर्न सक्नुहुन्छ राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ मेहनतले तपाईँको जीवनमा उच्च शिक्षा हासिल गर्ने योगहरू छन् र विदेश जान चाहनेहरूका लागि तयारी गर्दै हुनेहरूका लागि यो वर्ष दुई हजार चौबिसको भविष्यवाणी अनुसार शिक्षा एजुकेसनलाई लिएर रा कर्कट राशिका व्यक्तिहरूलाई मान सम्मान प्रतिष्ठा शिक्षण स्वास्थ्य र विभिन्न क्षेत्रमा प्रवेश गर्ने आफ्नो करियरमा जागिरमा पेसामा राम्रो अवसरहरू प्राप्ति गर्ने योगहरू बनेका छन् शिक्षा दीक्षालाई लिएर सार्थक र आफ्ना प्रयासहरू सफल भएर जानेछन् एमबिएको तयारी गर्ने डिग्री हासिल गर्ने पिएचडी गर्नेहरूका लागि विद्यार्थीहरूका लागि यो सालमा केही थोरै मध्य बाधाहरू पनि नआउलन भन्न सकिँदैन तर मेहनत गरेमा अवश्य पनि तपाईँलाई शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन् र किनकि यो, यो तपाईँको सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार जुन जुलाईको बिचमा पढाइमा अलिकति ध्यान हट्न सक्ने सम्भावना रहेको छ पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला र उच्च डिग्री हासिल गर्नेहरूका लागि र आफ्नो जीवनमा निकै बेहतर र राम्रो समय रहने देखिन्छ परीक्षामा ध्यान दिनुहोला अवश्य पनि तपाईँको मन फ्रेस हुनेछ र कुल मिलाएर सितारा ग्रह नक्षत्रको भावले चाहिँ तपाईँको जीवनमा विभिन्न व्यक्तिहरूका लागि खुसी लिएर आएको छ दुई हजार चौबिसको भविष्यवाणी अनुसार शिक्षा एजुकेसनलाई लिएर हेर्ने भने विद्यार्थी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ बुबा आमा जति पनि हुनुहुन्छ वार्षिक राशिफल दुई हजार चौबिसको यस सम्बन्धमा शिक्षा एजुकेसनलाई लिएर कर्कट राशिका व्यक्तिहरूका लागि अमृतको माता श्री सरस्वती दुर्गा माता भवानीको कृपा आशीर्वादले ठुलो शिक्षा हासिल गर्न सक्ने योगहरू देखिएका छन् र तपाईँको लागि शिक्षामा कुनै पनि बाधाहरू खासै नरहने योगहरू देखिएको छ शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला अवश्य पनि तपाईँको इच्छा र मनोकामाक्षाहरू पूर्ण भएर निरन्तर अगाडि बढ्न सक्नुहुनेछ र कर्कट राशिका व्यक्तिहरूका लागि हामीले सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार जति पनि कर्कट राशिको हुनुहुन्छ शिक्षाको क्षेत्रलाई लिएर तपाईँको लागि यो वर्ष कस्तो छ भन्दाखेरि सुरुवातमा विद्यार्थीहरूले निकै अनुकूल अनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ बुध र शुक्र तपाईँको प्रभावले तथा चत्रो भाव र तपाईँको द्वितीय भावलाई देवगुरु बृहस्पतिको दृष्टि रहनेछ जसले गर्दाखेरि एउटा आ, जुन वर्ष जुन दुई हजार चौबिस सुरुवात हुँदैछ उहाँहरूलाई शिक्षाका क्षेत्रमा अत्यन्तै राम्रो प्रदर्शन शुक्र बुधले देवगुरु बृहस्पतिका कृपा दृष्टिले तपाईँको लागि आफू शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन गर्नमा कामयाब र सफलता प्राप्ति गर्न सक्ने र तपाईँको स्मरण शक्तिको धेरै वृद्धि हुन सक्ने योगहरू अपहार देखिएका छन् र तपाईँको मेगा जुन मेमोरी पावर छ त्यो बढेर जाने योगहरू देखिएका छन् यो वर्षभरि तपाईँको लागि अद्भुत सफलताका योगहरू कर्कट राशिका लागि शिक्षा क्षेत्रमा देखिन्छ किनकि चतुर्थमा र दोस्रो भावमा भगवान् देवगुरु बृहस्पतिको कृपा आशीर्वादले तपाईँको अध्ययनमा निकै राम्रो प्रदर्शन गर्न सक्नुहुने र तपाईँको स्मरण शक्ति र वृद्धि हुने र साथमा तपाईँले आफ्ना विषयहरूलाई राम्रोसँग बुझ्न सक्ने र त्यसको बारेमा राम्रो र रा नराम्रोको बारेमा छुट्याउन सक्ने योगहरू पनि विशेष रूपमा बनेका छन् र यसै समग्रमा तपाईँको लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार तपाईँको एकाग्रता र तपाईँको लागि आफ्नो भविष्यका लागि अध्ययन ध्यान केन्द्रित गर्न सक्ने सजिलो उपायहरू देखिएको छ यसले तपाईँको आफ्नो बाटोलाई सजिलो बनाइदिनेछ शिक्षा क्षेत्रलाई लिएर कर्कट राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार यो वर्षमा प्रारम्भ छष्टौँ भावमा सूर्य र मङ्गलको उपस्थितिले प्रतिस्पर्धी आत्मक र परीक्षाका क्षेत्रमा ठुलो सफलता र सम्भावनाको सिर्जना देखिन्छ अगस्त महिनाबाटदेखि लिएर नोभेम्बर दिसम्बरको बिचमा पनि अबादीमा तपाईँको लागि निकै राम्रो शिक्षामा ठुलै फर्को मार्न सक्ने समय रहेको छ किनभने त्यसपछि तपाईँले राम्रो प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सफलता प्राप्ति त सरकारी जागिर यदि तपाईँले खोज्दै हुनुहुन्छ भने उहाँहरूका लागि सरकारी जागिरमा सफलताको योगहरू छ जो सरकारी जागिर पाउनुहुनेछ अर्को चा। कुरा चाहिँ चा यहाँहरू जति पनि कर्कट राशिको हुनुहुन्छ विदेश गएर पढ्नेको सपनाहरू त्यो यो वर्ष पूर्ण हुनेछ तपाईँको लागि वार्षिक राशिफल दुई हजार चौबिसको लागि उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने विदेश जाने अवसरहरू तपाईँलाई अत्यन्त शुभ छ किनकि यो बेलामा तपाईँले तयारी गर्दा एकदमै राम्रो छ त्यसका लागि तपाईँ नवम भावमा राहुको उपस्थितिका कारणले धेरै मेहनत त गर्नुपर्छ तर घरमा पढाइ पुरा गर्न नसक्ने तपाईँको लागि र बाहिर घरबन्दा बाहिर बसेर पढाइ गर्नको लागि एकदमै शुभ देखिन्छ समय समयमा तपाईँको ध्यान अलिकति विचलित हुन सक्ने देखिन्छ राहुको अलिकति स्वस्थी शान्ति गरिदिनु होला जसका कारणले पढाइमा राहुले अलिकति थोरै उता चढाव भ्रममा पार्न सक्ने सम्भावना किनकि राहु मायावी ग्रह हो यसले गर्दाखेरि सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार शनि अष्टम भावमा रहेका कारणले पढाइमा केही अवरोध र बाधाको सामना गर्नुपर्ने भएका कारणले राहु र गेतुको चाहिँ अलिकति स्वस्थी शान्ति गर्नु यो वर्षको पहिलो र दोस्रो र त्रैमासिक अलिकति कमजोर वर्षको उत्तरधाई उच्च शिक्षा हासिल गर्ने योगहरू निरन्तर देखिएका छन् जति पनि कर्कट राशि हुनुहुन्छ कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्ष खास गरेर उहाँहरूका लागि नयाँ सिक्ने अवसरहरू राम्रो गर्ने अवसरहरू प्रयासहरू सफल यो पढाइलाई लिएर गम्भीर विषयहरूमा तपाईँले मेहनत गरेको अनुसारको पूर्ण रूपमा तपाईँको लागि सेप्टेम्बर अगस्त महिनादेखि लिएर अद्भुत चमत्कारीका योगहरू वर्षभरि बनेका छन् जो कर्कट राशिका लागि र तपाईँले अनेक प्रकारको शिक्षा हासिल गर्न सक्नुहुन्छ गुरु माता पिताको अनेक व्यक्तिहरूको पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ यसमा कुनै कमी कमजोरीहरू रहेका छैनन् शिक्षा क्षेत्रमा कर्कट राशिका व्यक्तिहरूलाई का यस कारणले गर्दाखेरि शिक्षालाई लिएर तपाईँले ठुलो फर्क मार्न सक्नुहुनेछ अवश्य पनि तपाईँको इच्छा र मनोकामासाहरू पूर्ण भएर जानेछन् र दर्शक मानवहरू भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिनँ म विनम्रता अनुरोध गर्छु जय माताजी जय श्री हनुमानजी राधे राधे ओम शिवाय सबैको कल्याण होस्